अधिकारी संस्था लिमिटेड को 11 वार्षिक साधारण सभा में म सचिव म यस संस्था को सचिव सुनिता गीतल यहाँहरुलाई हार्दिक सरकारी अभिवादन गर्दछु। जोड्न गइरहेको छु यस सभाका सभापति को आसन ग्रहण गर्नको लागि यसै संस्थाका अध्यक्ष श्री मेनका चापागाईका प्रिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सहकारी तथा रोजगार प्रबन्धन शाखाका सहकारी अधिकृत श्री रोजी केसी ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्नको लागि नेप्सुनका पूर्व सञ्चालक श्री इन्द्रज्योति पौडेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि निवर्तमान अध्यक्ष तथा चिस्कुनका सञ्चालक सदस्य श्री आरती पन्तज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष तथा सल्लाहकार संयोजक श्री उषा खरेल सुवेदीज्यूलाई पनि आसन फुलमाया राणा भाटज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि पूर्व सल्लाहकार श्री हरि फुलमाया राणा भाटज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि पूर्व सल्लाहकार श्री हरि लेखा संयोजक श्री गीता सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष श्री रुमी श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका सञ्चालक सदस्य लेखा सदस्य तथा विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यू सभ्य र भव्य रूपमा सम्पन्न हुन गइरहेको पुल्चोक बचत तथा ऋण सहकारी संस्थाको गरिमा 11 साधारण सभाको सभापतित्व गरिरहनु भएका यसै संस्थाका आदरणीय अध्यक्ष श्री मेनका चापागाई काप्रीज्यू आजको कार्यक्रमका प्रमुख आकर्षण भरतपुर महानगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष आजका प्रमुख अतिथि केशव महर्जनज्यू सहकारी अधिकृत श्री रोजी केसीज्यू हाम्रा आसन ग्रहण गर्नुभएका क्रमशः निवर्तमान अध्यक्ष श्री आरती पन्तज्यू संस्थाका संस्थापक अध्यक्ष श्री उषा खरेल सुवेदीज्यू निवर्तमान अध्यक्ष पूर्व अध्यक्ष श्री सावित्री पौडेलज्यू सदस्य सल्लाहकार श्री मीना खरेल सुवेदीज्यू सल्लाहकार श्री हेमराज पौडेलज्यू सल्लाहकार श्री तारामित्र पौडेलज्यू संस्थापक सल्लाहकार श्री हरि शर्मा पौडेलज्यू यसै गरी संस्थाका सचिव श्री सुन्दर भितलज्यू यसै गरी संस्थाका कोषाध्यक्ष श्री रुमी श्रेष्ठज्यू लेखा संयोजक श्री गीता सापकोटाज्यू यसै गरी सञ्चालक समितिका सम्पूर्ण सदस्य साथीहरू लेखा सुवेदन समितिका सदस्य साथीहरू कार्यक्रमको संयोजक संस्थाको उपाध्यक्ष मीना श्रेष्ठको तर्फबाट हार्दिक सहकारी अभिवादन टक्राउँदछु। विक्रम सम्वत 2070 साल जेठ 21 गते 32 महिला दिदीबहिनीहरूले छरिएको पैसालाई एकीकृत गर्ने निर्णय लिनुभएको र सहकारी डिभिजन कार्यालय भरतपुरमा विधिवद्ध दर्ता भई कारोबार सञ्चालन गर्दै आएको जानकारी गर्न चाहन्छु। महिलाहरूद्वारा मात्र सञ्चालित यस पुल्चोक साकोसको आज गरिमामय 11 साधारण सभा सम्पूर्णमा मानवहरूमा हृदयदेखि नै स्वागत गर्दै विगतमा
भीषण परिस्थितिमा पनि हामीलाई विश्वास गरेर संस्थाको गरिमामय यसको प्रतिष्ठालाई उच्च बनाउन मनोबल प्रदान गर्नुहुने यसै संस्थाका शुभचिन्तक अग्रजहरू संस्थाका सम्पूर्ण शेयर सदस्यहरूमा प्रण गर्दै आजको उपस्थिति प्रति सम्पूर्णमा स्वागत सहित स्वागत मन्तव्यलाई यही बिटमार्न अनुमति चाहन्छु। धन्यवाद। जय पुस्तक। यस पुस्तक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 11 वार्षिक सभाका सभा अध्यक्ष महोदय ज्यू, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि ज्यूहरू, निवर्तमान अध्यक्ष ज्यू, संस्थापक अध्यक्ष एवं सल्लाहकार ज्यू, सल्लाहकार संयोजक ज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित अतिथिज्यूहरू, पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजकज्यू तथा सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, सञ्चारकर्मीज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका शुभचिन्तकज्यूहरू, कर्मचारीहरूमा म यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्यहरूमा सम्पूर्ण सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत गर्दै सहकारी अभिवादन गर्दछु। केही वर्ष अगाडिदेखि मुलुकमा देखिएको चरम आर्थिक मन्दीका कारण व्यापार व्यवसायमा प्रत्यक्ष असर परेको हुँदा ऋण असुली प्रक्रियामा प्रभाव गरेर बचतको माध्यमबाट सङ्कलन गर्दै आर्थिक एवं सामाजिक जीवन स्तर उस्कास्नका लागि सरल एवं सुलभ ब्याज दरमा ऋण प्रवाह गर्दै आइरहेको जानकारी गराउँदछु। संस्थाले पुँजीको परिचालनको माध्यमबाट नारामा लिने उद्देश्य मात्र नराखी समाजको वृहत हितका लागि सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न क्रियाकलापमा आफ्नो सक्रिय सहभागिता जनाउँदै आइरहेका छौँ। संस्थाका सदस्यहरूलाई हरेक किसिमका सिपमूलक तालिम, गोष्ठी, अवलोकन तथा धार्मिक भ्रमण, वृद्धालाई सहयोग, ज्येष्ठ सदस्यहरूलाई सम्मान, क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्नु संस्थाका उदाहरणीय कार्यहरू हुन्। संस्थाको पुँजीलाई समय सापेक्ष परिमार्जन गर्दै सदस्यलाई विभिन्न सेवा प्रदान गर्न संस्थालाई नीतिगत रूपमा सञ्चालन तथा सहयोग गर्न, सहकारी अभियानलाई राष्ट्रव्यापी बनाउन सहयोग गर्न, जिल्ला केन्द्रीय स्तरका छाता सङ्गठनहरूसँग हातमालो गर्दै आफ्नो संस्थाका गतिविधिहरूको जानकारी लिने र दिने, सहकारी मूल्य मान्यता र सिद्धान्तलाई अङ्गीकार गरी समुदायको हितका पूर्ण रूपमा सञ्चालित रहेको यस संस्थाले 10 वसन्त पार गरिसकेको छ। हालसम्म आइपुग्दा संस्थाले 6 करोड वासलाट तयार पार्न सफल भएको छ। आज पुन्चोक साकस सहकारी अभियानमा अघि बढ्दै एकपछि अर्को प्रगतिपथलाई पछ्याउँदै समुदायमा आधारित ससानादेखि ठुल्ठुला व्यवसायीहरूसँग हातीमालो गर्दै अगाडि बढिरहेको छ। संस्थाको कार्यक्षेत्रभित्र रहेको सदस्यता वृद्धि गर्नुका साथै संस्थाको सेवा विस्तार गर्दै जाने र समय सापेक्ष ज्ञान सिपको विकास गरी संस्थालाई दिगो र प्रभावकारी बनाउन आवश्यक नीति विधि प्रविधिको प्रयोग र कार्यान्वयन गरी सदस्यहरूको रोजाइको साकोस बनाउने हाम्रो लक्ष्य रहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 1 यस संस्थाले विभिन्न शीर्षकमा बचत सङ्कलन गरी सदस्यहरूलाई प्रत्यक्ष रूपमा सेवा दिँदै आइरहेको छ। संस्थालाई समय सापेक्ष सेवा सुविधामा नयाँ योजना विकास नयाँ प्रविधिको प्रयोग गरी सेवा प्रदान गर्न हामी प्रतिबद्ध रहने कुराको विश्वास दिलाउन चाहन्छौँ। अब सदस्यज्यूहरू हजुरहरूको आफ्नो प्रतिवेदन पुर्याइसकेको छु। अब केही त्यहाँ जिज्ञासा छ भने बन्द सत्रमा छलफल गरौँ। पहिलेलाई मेरो मन्तव्य यति भन्न चाहन्छु। हुनको लागि मधु सापकोटा रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेनका चापागाई काप्रीज्यू यसै संस्थाकी अध्यक्ष मेनका चापागाईज्यू तथा प्रमुख अतिथि यसै भरतपुर वडा नम्बर 1 का वडा अध्यक्ष श्री केशव महर्जन ज्यू सायद यहाँ उपस्थित हुनुहुन्न साथै विशिष्ट अतिथि ज्यूहरू अतिथि ज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र साथै आजको यस साधारण सभामा सहभागी भई सहभागी जनाउन आउनुभएका सम्पूर्ण शेर सदस्यहरूमा पुल्चोक त्यो त महिलाहरूको संस्था हो त्यो भन्दा आफूलाई गर्व भएको महसुस गर्छु किनकि म पनि महिला हुँ र अब यो समयको पाबन्दीमा मैले धेरै बोलिरहन त उचित ठान्दिनँ किनकि धेरैजना अतिथि विशिष्ट अतिथि सबैजना हुनुहुन्छ उहाँहरूको पालो आउनुपर्छ म शेर सदस्य भएको नाताले यस संस्थालाई उत्तरोत्तर प्रगतिको कामना र राम्रो छ राम्रो बन्दै जाओस् भन्ने शुभकामना सहित र आफूलाई केही लागेका र सुनेका प्रतिक्रियाहरू सुझावहरू अवश्य पनि संस्थामा गई भन्ने छु भन्ने वाचा सहित यहाँबाट बिदा हुन्छु हस्त नमस्कार समुद्घाटन गर्दिनको लागि प्रमुख अतिथि केशव महर्जन ज्यू र यसै संस्थाकी अध्यक्ष श्री मेनका चापागाई चापागाई काप्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु सुनिता कडेलज्यू पुल्चोक बचत अथारी सहकारी संस्था लिमिटेडको 11 औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष मेनका चापागाईज्यू यसै कार्यक्रमका प्रमुख अतिथि हाम्रो अभिभावक भन्न रुचाउँछु आदरणीय व्यक्तित्व भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय बाजु केशव महर्जनज्यू यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि सहकारी तथा रोजगार प्रबन्धन शाखाका सहकारी अधिकृत आदरणीय व्यक्तित्व रोजी केसीज्यू यसै गरी विशिष्ट अतिथि चितौरी पर्छ मेरो आदर्श मेरो आदरणीय दिदी मिना खरेललाई म सम्झन चाहन्छु हेमराज पौडेल सरलाई सम्झन चाहन्छु हरि शर्मा पौडेल सरलाई सम्झन चाहन्छु जसले हामीलाई साकोस हाँक्नको निमित्त धेरै ऊर्जा प्रदान गर्नुभएको थियो उहाँहरूको साथ चाहन्छु गीता थापा दिदी जो हामी माझ हुनुहुँदैन उहाँको भौतिक शरीर हामीसँग नभए पनि उहाँका उहाँले गरेका दिन हामीलाई देखाएका बाटो र हामीप्रति गरेको माया हामीसँग ताजै छ यतिखेर म उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु उहाँ गीता थापा जस उमेरले मेरो आमा बराबरको हुनुहुन्थ्यो तर मलाई साथी सरह प्रत्येक पटक प्रत्येक ठाउँमा मात्र साथीको व्यवहार गर्नुभएन आर्थिक अवस्थामा समेत उहाँले यति ठुलो सहयोग गर्नुभयो अझै म स्मरण गर्न चाहन्छु यो संस्थाले सदा गीता थापालाई सम्झिरहोस् लगायत सम्पूर्ण संस्थापक शेर सदस्य ज्यूहरूलाई पनि यतिखेर म सम्मान गर्न चाहन्छु सायद उहाँहरूको सहयोग साथ सपोर्ट नहुँदो हो त हामीले यो पुल्चोक साकोसको कल्पना पनि गर्न सक्थेनौँ र यतिखेर म सम्पूर्ण 904 जना हुनुभएको छ अहिले हामीसँग सेयर सदस्य सम्पूर्ण सेयर धनीलाई पनि म शब्द गुच्छाबाट सम्मान गर्न चाहन्छु तपाईँहरूको साथ सहयोग र सपोर्टले आज संस्था 11 औं वार्षिक साधारण सभामा दौडिरहेको छ मलाई आशा छ अझै पनि यो संस्थालाई माथि लानको निमित्त तपाईँहरूको साथ र सपोर्ट सदा उत्तिकै रहनेछ भन्ने पनि मैले उच्च सम्झिन चाहन्छु यसै गरी हामीसँग सल्लाहकारमा यस्तो मूर्धन्य व्यक्तिहरू हामीले भेटेका छौँ आदरणीय मिना खरेल जसले महिलाको अधिकारको क्षेत्रमा हाम्रै सेयर सदस्य कोही कसैलाई अप्ठ्यारो पर्दाखेरि उहाँलाई प्रत्यक्ष भेटेर हामीले चाहिँ सल्लाह सुझाव र साथ लिन सक्छौँ भने हामीसँग यस्तो एउटा अर्को मूर्धन्य व्यक्ति कानुनी सल्लाहकार पाएका छौँ फुलमाया राणाभाट जसले कानुनको लागि कानुनी सल्लाह मात्र नभएर कानुनी उपचार समेत गर्ने व्यक्ति हामीसँग सल्लाहकार पाएका छौँ त्यसैले म अझ धेरै हर्षित छु हामीसँग हाम्रो स्थानीय सरकार आदरणीय दाजु केशव महर्जन पाएका छौँ मलाई अझ
कता कता के भन्न मन लाग्छ आफूले संस्था स्थापना भएपछि त्यो संस्थालाई अझ कसरी त्यसलाई चाहिँ दिगो बनाउने भन्ने मन हुँदो रहेछ त्यसले गर्दा तपाईहरु एउटा स्थानीय निकायमा रहिरहँदा कहीं कतै जग्गा मिलेछ भने त्यसको लागि पनि यसो मनन गर्दिन पनि म तपाईतिर फर्किन्छु दाजु त्यो भए भने हामीले एउटा सानो भवन अहिले भाडामा चलाइराखेका छौ सानो भवन गराउने मेरो परवल इच्छा छ साथीहरु सबैको पनि यो चाहना छ यो राख्ने भन्ने कुराले मैले यो प्रस्ताव पनि राखेको छु अघिल्लो पटक पनि हामीले दाजुलाई यसको बारेमा सुनाइराखेका छौ र मेरो आदरणीय दिजु रोजी केसी उहाँलाई म यही मञ्चबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु मैले मात्र हिजो दिजु सहकारी अधिकृत भएको थाहा पाए मलाई अत्यन्तै खुशी लाग्यो अघि मात्र हाम्रो शेयर धनीले भनिराख्नु भएको छ महिलाहरूको संस्था महिला अगाडि बढिराख्दा जहाँ कुनै ठाउँमा पनि महिला आउँदाखेरि असाध्यै गर्व र खुशी हुँदो रहेछ हामीले 32 जना महिलाबाट सुरु गर्यौं भनिन्छ 33% महिला भन्दा मलाई लाग्छ यो संस्थामा 33% पुरुष हुनुहुन्छ अरु बाकी हामी महिला छौं र हामीले संचालक समितिमा अहिलेसम्म हामीले महिलाले हाते हिँडेका छौं पुरुष आवश्यक छ हामीले सल्लाहकारी भूमिकामा पुरुष राखेका छौं के शेयर हामी मानवहरु पनि पुरुषले हुन्छ जसले हामीलाई सल्लाह सुझाव र अगाडि बढ्नको निमित्त धेरै प्रेरणा प्रदान गर्नुहुन्छ त्यसकारण उहाँहरुको साथ र सहयोगले हामी अगाडि बढेका छौं मलाई आशा छ यो संस्था साच्चै नै बाहिर महिलाकै हो भनेर चिनिने गर्छ र चिनाउने पनि हाम्रो एउटा अठोट छ अहिलेको वर्तमान अध्यक्ष एटी जेनुन हुनुहुन्छ जसको कार्य कामहरु हरेक तपाईहरुले देख्नु भएको छ मलाई खुशी लागेको छ यो टिम यस्तो एनर्जेटिक टिम छ जसले हामीहरुको साथ र सल्लाहले अगाडि बढ्नु भएको छ यो संस्थालाई अझ उचाइमा पुग्नु हुनेछ पुर्याउनु हुनेछ भन्ने मैले आशा व्यक्त गर्दछु र सम्पूर्णलाई फेरि पनि बधाई दिदै र आजको यस कुलचोक बचत तथा ऋण सहकारी संस्थाको आजको यस कार्यक्रम सफलताको पूर्ण सफलताको शुभकामना दिदै म तपाईहरु माझबाट ओझेल पर्दछु हस्त नमस्कार जय कुलचोक सहकार संघ संस्था समूहको मृत्यु दर बढी छ त्यो हिसाबले हेर्दाखेरिमा अब बाल्यकाल पार गरेर टीनेजरमा अब युवा अवस्थामा किशोर अवस्थामा प्रवेश गर्न लाग्नु भएकोमा तपाईहरु सम्पूर्णलाई बधाई र शुभकामना छ दोस्रो चाहिँ आर्थिक मन्दीको अवस्थामा पहिला हामी कोभिडबाट प्रभावित भयौ त्यसको प्रभाव विश्वव्यापी रूपमा आर्थिक मन्दी भयो त्यति हुँदा हुँदै पनि यहाँहरूले यो वर्ष करिब करिब 24 लाख 23 लाख 92 हजार भन्दा बढी मुनाफा गर्न सफल हुनुभएको छ जसको फलस्वरूप 100 को शेयरले 14 रुपैयाँ लाभांश पाउन सक्ने अवस्थामा हुनुहुन्छ यसरी यो अवस्थामा शेयर सदस्यहरूलाई उचित लाभांश दिन सक्ने गरी संचालक समिति र कर्मचारी खटेर जुन काम गर्नुभयो त्यसको निम्ति सम्पूर्णलाई म बधाई र शुभकामना दिन चाहन्छु र अहिले हेर्ने हो भनेदेखि व्यापार व्यवसाय चौपट छ अहिले अलिकति कुरा गर्नेछौँ यति हुँदाहुँदै पनि भाखा नागेको ऋण केही समय अगाडि अलि धेरै थियो हरेकलाई काउन्सिलिङ गरेर बोलाएर सम्झाएर हुन्छ के गरेर हुन्छ करिब करिब यो क्षेत्रको सहकारीहरूको यद्यपि पल्सको स्ट्यान्डर्ड अनुसार मापन नभए तापनि भाखा नागेको ऋण घटाउन सफल हुनुभएकोमा अर्थात् ऋण असुली गर्न सफल हुनुभएकोमा पनि यहाँहरूलाई बधाई र शुभकामना छ तर त्यस्तै अहिले हेर्नुहुन्छ भनेदेखि जगेडा कोष पनि सहरका संस्थाहरूको जगेडा कोष धेरै छ यद्यपि तपाईँहरूले करिब करिब 21 लाख जगेडा कोष बनाउनु भएको छ त्यसमा नैमा पनि सफल बधाई र शुभकामना छ र अनि अर्को कुरो बधाई र शुभकामना तपाईँहरूलाई यसमानेमा छ अघि कुरो आएको छ 33% हामी पुरुष अल्पमतमा छौँ 66% बहुमतमा महिला दिदीबहिनीहरू हुनुहुन्छ र महिलाले सहकारी चलाउँदा कस्तो किसिमले चलाउनु पर्छ भनेर नमुना देखाउनु भएको छ त्यसमानेमा पनि तपाईँहरूलाई सम्पूर्ण महिलाहरूलाई बधाई र शुभकामना अवस्थामा सबै सहकारीहरू भागेका छन् मान्छेहरू डराएका छन् सहकारीमा बचत गर्न डराएका छन् सदस्य हुन डराएका छन् अहिले हेर्नु सञ्चालक समितिलाई धेरै ठाउँमा यस्तो अवस्था छ जम्मा गरेको पैसा मलाई तुरुन्तै फिर्ता चाहियो ऋण लगत तिर्न सक्दिनँ हुँदा तिर्ने हो भन्ने अवस्था छ
अलिकति प्रेसर दियो भनेदेखि चाहिँ म सुसाइड नोट तिम्रो नाममा सुसाइड नोट लेखेर मर्दिन्छु म तिर्दिन भन्ने यस्तो प्रेसर छ अहिले कुन कस्ता सहकारीलाई समस्या छ भन्ने किसिमको कुरा गर्नुहुन्छ भनेदेखि अहिले नेपालमा 3-4 किसिमका सहकारी छन् हेर्नुस् जो समुदायमा आधारित छन् जसको सञ्चालक समितिलाई सम्पूर्ण शेयर सदस्यले चिन्दछ शेयर सदस्यले सदस्यलाई चिन्दछ ए सञ्चालकले शेयर सदस्यलाई चिन्दछ र स्थायी रूपमा बसोबास गरेका छन् हिसाब किताब पारदर्शी किसिमले राखेका छन् सञ्चालक समितिले ऋण लिएर दुरुपयोग गरेका छैनन् त्यस्ता किसिमका सहकारीमा कुनै पनि समस्या छैन त पर्नु नआत्तिनु होला कस्ता किसिमका सहकारीमा समस्या छ भन्दाखेरिमा 3-4 प्रकारका सहकारी रहेछन् अहिले एउटा समुदायमा आधारित सहकारी संस्था अर्का चाहिँ के छन् त भन्दाखेरिमा चाहिँ समुदायमा आधारित सहकारी संस्था छैन कुनै ठाउँमा दर्ता गरेका छन् नेपाल भरि कार्यक्षेत्र लिएका छन् गएर सेवा केन्द्र शाखा खोलेका छन् त्यहाँका कर्मचारी राखेर भाइ बहिनीहरूलाई तिमीहरूले जति बचत संकलन गर्न सक्यौ त्यति तिमीहरूको तलब वृद्धि हुन्छ भन्ने किसिमको कुरो भएको छ सञ्चालक समिति पनि त्यहाँका छैन कर्मचारी पनि अस्थायी रूपमा छन् अरू कुनै पनि त्यहाँको न जग्गा छ न जमिन छ केही पनि छैन र उनीहरूले केही रूपमा सङ्कलन गर्छ र भागेर जान्छन् त्यस्ता किसिमका नेपालभरि सेवा कार्यक्षेत्र भएका कहाँ दर्ता भएका हुन् थाहा नभएका र अन्धधुन्धको रूपमा हामीले बचत गरेका सहकारी संस्थाहरू रातारात भागेका छन् त्यो एउटा समस्या छ त्यस्ता सहकारीदेखि समाधान हो सतर्क हुनुहोला अर्को सहकारीको के छ त भन्दा जो सहर बजारमा सहकारी स्थापना भएका छन् सहकारीको मूल्य र मान्यता विपरीत विदेशबाट आएका अर्थात् अस्थायी बसोबास गरेका डेरामा बसेका भाडामा बसेका मान्छेहरू अधिकांश सदस्यहरू छन् सञ्चालक पनि अधिकांश डेरामा बसेका छन् अहिले आर्थिक मन्दीले व्यापार चौपट भयो तर तिनीहरूलाई ऋण लगानी गरेको छ अब त्यस्तो अवस्थामा के भयो त भन्दाखेरिमा चाहिँ अब उनीहरूले चाहिँ व्यापार चलेन आफ्नो ठाउँ यहाँ होइन लेखाउँदा एड्रेस यहीँ लेखेका थिए अनि भोलिपल्ट चाहिँ व्यापार पनि छोडिदिए डेरा पनि छोडिदिए चलेर गए अनि त्यसपछि समाउन पर्ने सञ्चालक समिति पनि भागेर गए यो अवस्थामा सहकारी संस्थाहरू जुन नियम विपरीत भएर चाहिँ अस्थायी रूपमा गरेका छन् त्यस्ता सहकारीमा समस्या छ त्यहीँको अनुसार साउन महिनामा हरेक दिन 2100 युवा युवतीहरू विदेशिए छन् प्रत्येक दिन र साउन महिनामा औसतमा प्रत्येक दिन 5-7 रातो बाकस फर्केको छ अहिले हेर्नुहुन्छ भने नेपालमा तपाईँले 21 वर्षभन्दा कि तलको मान्छे पाउनुहुन्छ कि 45 वर्ष कटेको मान्छे पाउनुहुन्छ 20 युवाहरू हेर्नुभयो भने कोही पनि यहाँनिर 5-10% भन्दा 90% जति सबै विदेशमा छ अहिलेको अवस्था हेर्नुहुन्छ यही अवस्था रह्यो भनेदेखि भोलि नेपाल वृद्धाश्रम हुनेछ बाल आश्रम हुनेछ अब हामीले जतिसुकै ठुला कुरा गरे पनि अब हामीले गर्ने के हो त भन्दाखेरिमा अब सहकारीले गर्ने के हो भनेदेखि कसरी हुन्छ सरकारले पनि नगरपालिका महानगरपालिकाले पनि र तपाईँ हामीले सहकारीले पनि कसरी हुन्छ युवालाई नेपालमा राख्ने स्वरोजगार बनाउने रोजगार बनाउने उनीहरूलाई विदेश जानबाट जोगाउने किसिमको स्थिति कस्तो हुन्छ अर्को तथ्याङ्क हेर्नुभयो भने अस्ति कान्तिपुर टेलिभिजनमा एकजना मुटु रोगको डक्टरले अर्थात् एकजना डक्टरले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो मैले हेरेको थिएँ जो 50-60 वर्ष कट्नु भएको छ र उनीहरूका छोराछोरी विदेश छन् धेरैजसो हार्ट एट्याक तिनीहरूका बाबुआमालाई भएको छ अरे प्रेसरको बिमारी उहाँहरू हुनुहुन्छ अरे सुगरकारी संस्था महानगरपालिकामा छ यो नेप्सुनको राष्ट्रिय राजनीतिको सहकारीको राजनीतिको कुरो विद्याजीले गर्नुहुन्छ म सधैँ सधैँ तैँले के गर्छस् भन्नु होला अब त्यसो भएको हुनाले मैले त्यो भाग उहाँलाई छोडिदिन्छु तर अहिले हामीले हेर्नुपर्ने के हो त भन्दाखेरिमा सहकारी महानगरपालिकामा भएका सहकारीहरू अझ दिगो हुनको निम्ति
अझ सदस्यहरूलाई व्यवसायीकरण गर्नको निम्ति अझ सरकार सदस्यहरूको जीवन स्तर माथि उठाउनको निम्ति कम्तीमा 5000 शेयर सदस्य हुनुपर्छ भनेको छ। त्यतातर्फ अब तपाईँले उन्मुख हुने हो कि कम्तीमा 1 अरब शेयर पुँजी हुनुपर्छ भनेको छ। अब हामी त्यतातर्फ अलिकति जोड दिनुपर्ने हो कि कम्तीमा 10 अरब बचत भनेको छ, अब हामी त्यतातर्फ जोड दिनुपर्ने हो कि तपाईँहरू कुलचोक एकदम राम्रो नाम राख्नु भएको छ, कसैसित नि मिल्दैन यो संसारभरि चाहिँ कसैले हो, एउटा काठमाडौँमा कुलचोक छ, यतातिर हेऱ्यो भनेदेखि यहाँनिर यो कुलचोकको नाम जुन छ यो चितवनमा यो वरिपरि कहीँ पनि मिल्दैन, तपाईँहरूले युनिक नाम राख्नु भएको छ। साँच्चीकै कुलचोक कुलचोकै बन्न सकोस्, साँच्चीकै कुलचोक हरेक गृहिणीको मनमा दियो बले जस्तै बल्न सकोस्, साँच्चीकै कुलचोक यो पेरिफेरीमा बस्ने जनताको हरेकको घरमा पुग्न सकोस्, हरेकको समस्या बुझ्न सकोस्, र जुन किसिमले सक्रिय पूर्वक मैले पनि मलाई धेरै कुराहरू सोध्नुहुन्छ, मैले जानेको सहयोग गर्छु, उहाँहरू अहिलेको पहिला पनि आरतीजीले पनि धेरै किसिमका कुराहरू मलाई सोध्नुहुन्थ्यो, र एकदम नीति नियममा कसरी चल्न सकिन्छ, कतै हामी तल पर्छौँ कि, कतै सदस्यहरूलाई गाह्रो पर्छ कि, कतै हामी नियममा चुक्छौँ कि भनेर अहिलेको सञ्चालक समिति बडो सजगका साथ होसियारीपूर्वक अगाडि बढेर संस्थालाई चुस्त दुरुस्त र सुशासनयुक्त भन्नुपर्छ, नीति विधि र प्रविधिमा आधारित किसिमले सञ्चालन गर्नुभएको छ, यो अझ फलोस फुलोस। साँच्चीकै सहकारी क्षेत्रमा कुलचोक बचत तथा ऋण सहकारी संस्था ध्रुव तारा जस्तै अटल र अमर बन्न सकोस्, यसको उत्तरोत्तर प्रगति, यसको स्वीकृति, यसको सुयस देशभरि फैलिन सकोस्, यो उत्कृष्ट भएर पुरस्कृत हुन सकोस्, र यसका सञ्चालकहरू पनि सबै व्यवसायिक मर्यादित र श्रीवृद्धि भएर चाहिँ साँच्चीकै शेयर सदस्य कस्ता भन्दा कुलचोकका जस्ता, कर्मचारी कस्ता कुलचोकका जस्ता, सञ्चालक कस्ता कुलचोकका जस्ता भनेर नमुनाको रूपमा उदाहरण दिन सकियोस्, यही शुभकामनाका साथ मलाई बोलाएर जुन आफ्ना अभिव्यक्ति राख्ने अवसर दिनुभयो त्यसको निम्ति सिङ्गो कुलचोक बचत तथा ऋण सहकारीप्रति हार्दिक आभार प्रकट गर्दै पुनः यो कार्यक्रम भव्य र सभ्यताका साथ सफलताको कामना गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, जय सहकार। समग्रको प्रतिभा आदरणीय दाजु इन्द्रज्योति पौडेल दाजुले सहकारीको मात्रै नभइकन हाम्रो दैनिक जनजीवनको बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, बहुआयामिक क्षेत्रका चाहिँ चर्चा सन्दर्भहरू तपाईँहरूका बिचमा राखिसक्नु भएको छ, यसको लागि म आदरणीय दाजुप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई 2049 सालमा जति बेला सामाजिक अभियानमा आउँदै थिएँ, 2052 आएर म सहकारी अभियानमा जोडिँदादेखि मलाई आजसम्म निरन्तर अविच्छिन्न रूपमा
यो वातो ढङ्गबाट यो ठीक छ त्यहाँ गर यो भए ठीक छ भनेर सल्लाह सुझाव प्रदान गरिरहनु हुने त्यस्ता आदरणीय व्यक्तित्व जो मेरा पनि गुरु हुनुहुन्छ जसले धेरै कुरा राखिसकेपछि मैले थप्नु पर्छ भन्ने मलाई लाग्दैन त्यसैले गर्दा यी सबै कुरा वहाका कुरामा हुबहु समर्थन गर्दै मात्र यो कुलचोक बचतका ऋण सहकारी संस्थासित जोडिनका कुराहरू यो संस्थाकी संस्थापक बहिनी उषा खरेल सुवेदीले बताइसक्नु भएको छ कुलचोकका सक्रिय महिला साथीहरूले मलाई निमन्त्रणा गर्नुभयो आए यसो हेरे सबै व्यवसायी हुनुहुन्छ केही गिरिनी हुनुहुन्छ उहाँहरू समूहमा आबद्ध हुन चाहेको कुराले मलाई खुसी लाग्यो र हामीले त्यो ख्याले प्रयत्न गऱ्यौँ पछि शान्ता अधिकारी पौडेल पत्रकार पनि हामीसँग एउटा बैठकमा सँगै हुनुहुन्थ्यो हेमराज सरहरू हामीसँगै बस्यौँ यसलाई चाहिँ खालि समूह मात्रै नराखौँ यसलाई सहकारी बनाऊ भन्दा तपाईँहरूले मानिदिनु भयो र सहकारी आज सहकारीको रूपमा आयो त्यति मात्रै नभइकन यसको नाम राख्ने सन्दर्भमा त्यहाँ धेरै नामहरूका कुराहरू चर्चा परिचर्चा भयो त मैले चाहिँ उहाँहरूलाई चाहिँ यो पुलचोक जुन ठाउँमा तपाईँ बस्नु भएको छ यही नाम राख्नुहोस् यही नामबाट तपाईँको चाहिँ समूह पनि त्यही नामको छ दुर्गा भगवती कि के समूह थियो समूह चाहिँ दुर्गा भगवती त्यहाँको मन्दिरको नामले तपाईँले राख्नुभयो भने यो पुलचोकको नामलाई चाहिँ तपाईँले सम्बोधन गर्नुभयो भने राम्रो हुन्छ होला भन्ने सल्लाहलाई पनि उहाँहरूले स्वीकार गर्नुभयो र यसको नाम पनि पुलचोक बचतका ऋण सहकारी संस्था राख्नुभयो जो आज यहाँले अन्य सहकारी भन्दा यसको नामले पनि यो ठाउँसँग पनि यो जोडिएको छ यसले पनि यो संस्थाले अगाडि बढाउनको लागि तपाईँको जे मेहनत छ त्यसको प्रशंसा गर्दछन् अझै बढी क्रियाशील भएर लाग्नुपर्छ किनकि यो नामसँग तपाईँ जोडिनु भएको छ नाम धान्न त्यो नामलाई जोगाउन नामलाई बचाइराख्नु जतिको जीवनमा कठिनाई कहिल्यै हुँदो रहेनछ हामीले आदर्श बचतका ऋण सहकारी आदर्श नारी आदर्श गृह राख्यौँ त्यो आदर्श राखिरहँदा आफू कति आदर्श बन्ने कति बन्न सकिँदो रहेछ सकिँदो रहेछ भन्ने कुरा आजीवन लाग्दाखेरि पनि साह्रै मुस्किलको कुरा रहेछ त्यसैले तपाईँले छानेको नाम कुलचोक बचतका ऋण सहकारी संस्था पनि त्यति गहन नाम हो जसलाई तपाईँले स्वीकार्नु भएको छ त्यसै अनुसार यो चाहिँ त्यही अनुसार चाहिँ आफ्नो नीति विधि प्रवृत्ति बनाएर जे संस्था यो संस्था सञ्चालन गरिराख्नु भएको छ सञ्चालकहरूले संस्थापकदेखि वर्तमानसम्मका साथीहरूले गरेको कामको म उच्च प्रशंसा गर्न चाहन्छु तपाईँहरू सबै साथीहरूलाई संस्थापकदेखि वर्तमानसम्मका सबै साथीहरूलाई यो संस्थामा एउटा सल्लाहकारको हिसाबले म कति उपस्थित हुन सकेका छु कति तपाईँलाई सल्लाह दिन सकेका छु त्यो त म जान्दिनँ म जति मसँग भएको थोरै समयमा पनि यो संस्थाको निमन्त्रणालाई मैले स्वीकार गरेको छु र यहाँ आएर मेरा विचारहरू राख्ने प्रयत्न गरेको छु जसलाई तपाईँले स्वीकार्नुपर्ने भएको छ मलाई मात्र होइन थुप्रै व्यक्तिहरूलाई यहाँले सम्झिनु भएको छ र आफूलाई कसरी अब्बल संस्था बनाउने हिसाबमा यहाँको चिन्ता छ चिन्तन छ त्यसै अनुसारको क्रियाशीलता छ त्यसको म सम्मान गर्न चाहन्छु अघि नै इन्द्र दाईले भनिसक्नु भएको छ अहिले सहकारी क्षेत्रमा यो जिल्ला जननी जिल्ला हो 2013 सालमा योजनाबद्ध विकासको शुभारम्भ भएसँगै यहाँ सहकारी बखान सहकारीको नामबाट यो जिल्ला पहिलो उत्कृष्ट जिल्लाको रूपमा रहेको जिल्लाले यो संस्था स्थापना गरेसँगै तपाईँ महिला साथीहरू जो व्यवसायी हुनुहुन्छ विभिन्न क्षेत्रका साथीहरू यहाँ एकै ठाउँमा आएर जुट्नु भएको छ यसलाई चाहिँ हाँकिराख्नु भएको चाहिँ संस्थाका हिजो 60-59 साथीहरू भएको संस्था आज 900 सेयर धनी पुर्याउनु भएको छ यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु अब यो सङ्ख्यालाई चाहिँ अझ वृद्धि गर्नको लागि अब आज साधारण सभामा सहभागी भएका हामीले कम्तीमा एकजना सदस्यले आफ्नो परिवारको छुटेको सदस्य कोही छ भने यसैमा जोड्ने प्रयत्न गर्नुभयो भने मात्र यो संस्था आफ्नो संस्था हुन्छ हामीले धेरै सहकारीमा खाता खोल्दा रहेछौँ सहकारीमा आबद्ध हुँदा रहेछौँ तर विश्वास चाहिँ त्यही ब्याङ्कतिर धेरै गर्ने सहकारीतिर नगर्ने गर्दा रहेछौँ हाम्रो दैनिक कारोबारमा चाहिँ हामी महिनाको 500 महिनाको 1000 मात्रै बुझाएर हाम्रो दायित्व निर्वाह हुन सक्दैन हामीले हरेक गतिविधिहरू यही सहकारीबाट जबसम्म यसलाई विश्वास गर्न सक्दैनौँ यही सहकारी मार्फत हाम्रा सबै क्रियाकलापहरू आर्थिक क्रियाकलापहरू गर्न सक्दैनौँ यो सहकारी सुख र दुःखको साथी बन्न सकेन भने यसले हामीले जस्तो हामीले सोचे जस्तो प्रगति हुन सक्दैन यसलाई हामीले विश्वास गर्नुपर्छ यसलाई विश्वास गरेपछि हाम्रा सबै आर्थिक कारोबार यही संस्थाबाट गर्न थाल्यौँ भने अनि बल्ल यसप्रतिको विश्वास जाग्यो भने मात्र यो सम्पूर्ण संस्था बन्न सक्छ त्यसैले गर्दाखेरि चाहिँ हामीले अघि नै दाइले भन्नुभयो यहाँ केही सहकारीहरू सहकारी सबै सहकारी एउटै प्रकृतिका छैनन् विभिन्न प्रकृतिका सहकारीहरूमध्ये केही सहकारीहरूको अनियमितताका कारणले गर्दा उसको सञ्चालकहरूको बैरजिम्बारीको कारणले गर्दा भएका दुर्घटनाले चाहिँ सबै सहकारीप्रति आक्षेप लाउने कुराहरू
सरकारी क्षेत्रबाट भन्दा गैर सरकारी क्षेत्रबाट अन्य वित्तीय बैंक तथा अन्य संस्थाहरुले जुन गराइरहेछ त्यसैको पछिपछि लागेर हामी सञ्चार अहिले शेयरधारी साथीहरु मेरो बचत फिर्ताले भन्ने सरकारीमा आउने क्रमले चाहिँ सरकारी मजबूत गर्न सक्दैन यो तपाईको पहिचानसँग तपाईले बैंकमा कारोबार गर्नुभयो होला तपाईलाई बैंकले ब्याज दिन्छ होला तर यसरी तपाई साधारण सभामा आउने त्यो सरकार त्यो बैंकका हरेक गतिविधिसँग चासो राख्ने आफ्ना कुरा राख्ने अवसर त बैंकले दिदैन तर यहाँ तपाई आज जुन आउनुभएको छ वहाँ सञ्चालक साथीहरुले त तपाईले आज बनाइदिएका केही कुराहरु पास पारित गरेका कुराहरु खास काम गर्ने कारण मात्रै हो तपाई सबै यो आर्थिक गतिविधिको हिस्सेदार हुनुहुन्छ सल्लाह गरिराख्नु भएको छ यसैलाई राम्रो बनाउनको लागि म आजै देखि हाम्रा सञ्चालकहरुलाई सुझाव पनि गर्छु साथ पनि दिन्छु सहयोग पनि गर्छु यो सरकारी प्रति म विश्वास गर्छु भन्ने वचनबद्धता हामी जनहितसम्म व्यक्त गर्न सक्दैनौ भनेर मात्र यहाँ उपस्थित भएर मात्र हुन्छ मैले धेरै सरकारीमा देख्छु हामी त्यहाँ भत्ता पाउने कुरा यातायात खर्च भनेर दिएको कुरा ल्याउँदा लाइन लाएर लिने अनि खुरुक्कै जान यो संस्थाले के पास गर्यो के बनायो के पनि थाहा छैन त्यस्तो भयो भने फेरि हाम्रो संस्था मजबूत हुन सक्दैन 365 दिन मध्येको एक दिन चाहिँ आज तपाईले यो संस्थालाई दिनै पर्छ यहाँ के भएको छ राम्रो के भएको छ त्यसको प्रशंसा गर्नुपर्छ बिग्रिने लाग्छ भने खबरदारी गर्नुपर्छ किनकि यो आफ्नो संस्था हुनुको नाताले यहाँ भित्रका राम्रा कुराको जस पनि तपाईलाई छ यो बिग्रियो भने अब जसको भावी पनि तपाई हो केन्द्रीय सदस्य पनि हो सबै कुरा अग्नि इन्द्रदाले सबै सिद्धाउनु भएको थियो फेरि जान्नी भएर मिनाले पनि सकि भन्नु होला त्यसैले गर्दा बाकी कुरा इन्द्र चाहिँ बिदा दिनलाई छोड्दै फेरि पनि यो संस्थाले मलाई निमन्त्रणा गरेर आज यो कार्यक्रममा सहभागी हुने तपाईहरुको बीचमा विचार राख्ने अवसर प्रदान गर्यो खोल्ने सपना देख्ने कुरा त सजिलो रहेछ चलाई राख्ने कुरा चाहिँ सारै कठिन कुरा रहेछ फलामको चिउरा जस्तो कुरा रहेछ त्यसले गर्दा त फलामको चिउरा चबाउँदा दाँत भाचिन्छन् हेर्नेहरुले मञ्चमा बसेको कारणले गर्दा मुक्त चलाइराख्या छ त्यसै किन चलाउँथ्यो केही न केही त त्यहाँ गरेको छ किनकि मुक्त चलाइराख्या छ भन्छ त्यो मुख चलाउँदा दाँत कति भाचिया छन् भन्ने कुरा यहाँ बसेपछि मात्रै थाहा हुन्छ त्यसैले गर्दा यो ठाउँमा मेनका बहिनीले आफ्नो कार्यकालसँग अहिले जुन साथीहरुलाई एकदम चासो राख्ने अहिले पनि आज म अलि मेरो दुःखको कुरा पनि थियो त्यसले गर्दा सहभाग अहिले यो बिचमा आज मात्र एउटा औपचारिक कार्यक्रममा सहभागी बने बन्दिन होला भनेको थिए हैन तपाई त जसरी नै आउनु पर्छ भएन भने त म त रुन्छु भनिसकेपछि मान्छेलाई मोटिभेट गर्ने क्षमता पनि बहिनीसँग छ अनि उहाँको मोटिभेसनले फेरि म यो कार्यक्रममा सहभागिता हुन आएँ तपाईको क्रियाशीलताको प्रशंसा गर्न चाहन्छु एउटा संस्था सञ्चालकले मात्रै राम्रो गरे राम्रो भन्दैन कर्मचारी साथीहरू व्यवस्थापकदेखि कार्यरत कर्मचारी साथीहरूको इमानदारीता लगनशीलता तपाईहरूले यो संस्थाप्रति देखाउनु भएको जुन निर्वाह गर्नुभएको भूमिकाको प्रशंसा गर्न चाहन्छु व्यवस्थापक भक्खरै सम्मानित हुनुभएको छ म तपाईलाई मेरो तर्फबाट पनि सम्मान व्यक्त गर्दै सबै मिलेर यो संस्था राम्रो संस्था बनाउनको लागि हाम्रो प्रयत्नमा रहिरहने छ हाम्रो सल्लाह सुझाव रहिरहने छ यहाँ सल्लाहकार साथीहरूले अझ बढी मैले भन्दा पनि हेमराज सरले ताराजीले हरिजीले जे सहयोग सल्लाह गर्नुभएको छ संस्थापक अध्यक्षले पूर्व अध्यक्षज्यूहरूले त्यसको प्रशंसा गर्दै बिदा हुन चाहन्छु धन्यवाद नमस्कार जय पुत्र सहकारी उपाध्यक्ष हुँदै अहिले अध्यक्षमा यहाँहरूकै माया ममताले जुन अवसर दिनुभएको छ त्यसमा म काम गर्दै बिहानदेखि बेलुकासम्म सहकारी मनमेट माने दौडिरहेको छु घर व्यवस्थापन गर्दै एउटा महिला मात्र नरहेर मैले अभियानलाई नै एउटा आफ्नो कार्यकालमा नमुना योग्य रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले मेरा जुन अग्रजहरूले देखाएको बाटोमा हिँडिरहेको छु त्यसैले मलाई लाग्छ यो फुलको पुलचोक साग यहाँ पुलचोक सागको एउटा स्मल इज ब्युटिफुल सानो संस्था तर छोटो मिनेका चापाकाई बहिनीसँग बेला बखतमा कुरा हुन्छ उहाँ एउटा महिला हुनुहुन्छ तथापि पनि संस्थाको चिन्तन मनन गर्ने कुराहरूमा एकदमै लागिरहनु भएको छ यो संस्थालाई अगाडि बढाउने दिशामा यहाँका सल्लाहकार हेमराज पौडेलज्यू मिना खरेलज्यू लगायत पूर्व अध्यक्षज्यूहरू एकदम इन्द्रराज पण्डितज्यू लगायत सबैले यो संस्थाको उन्नयनमा धेरै योगदान दिइराख्नु भएको छ मलाई थाहा छ त्यसैले आज यो संस्था पछिल्लो दिनमा अहिले एकदमै यो आर्थिक मन्दीका बेलामा पनि संस्थाको मैले पल्स रिपोर्ट सरसर्ती हेरेको थिएँ मलाई खुसी पनि लागेको छ किन भन्दा यो संस्थामा जुन वित्तीय सुशासन सहकारीको अप
परिहारेता इमानदारी तर पारदर्शिता का साथ संस्था अगाडि बढिरहेको छ अलिकति मात्रै हामीले एउटा भन्नै पर्ने हुन्छ अलिकति भाका नागेको ऋण जति सके हामी न्यून गर्नुपर्ने हामीले भन्नै पर्ने हुन्छ त्यसमा पनि अहिलेको यो परिस्थितिमा यो संस्थाले धेरै राम्रो गरेको छ हेर्दाखेरि कम्तीमा 15% राख्नु पर्नेमा आज 32% तरलता राखेर आफ्ना शेयर सदस्यको सेवामा जतिखेर पनि सदस्यको माग नमदिम संस्था अगाडि बढिरहेको हामीलाई थाहा छ र एउटै कुरामा निवेदन गर्न चाहन्छु सम्पूर्ण शेयर सदस्य दिवहरु यहाँहरुले जुन लगानी गरेका ऋणहरु छन् असुलीको क्रममा यहाँहरुले नै संस्थाको नियम अनुसार लगानी असुली नीतिको आधारमा यहाँहरु चलिदिनु भयो भने यो भाका नायकको ऋण न्यून रहन्छ शून्यमा झर्छ त्यसैले तपाईहरुले जो तपाईहरु ऋण लिनु भएको छ कारोबार गर्नु भएको छ तपाईहरुले यसलाई विचार गरेर संस्थाको जुन भाका नायकको ऋणलाई शून्यमा झार्नको लागि तपाईहरुले इमानदारी भइदिनु भयो भने किस्ता र ब्याज समयमा बुझाइदिनु भयो भने एकदमै सदस्यसँग नजिक हुनुपर्ने सदस्यलाई शिक्षा तालिमहरू उपलब्ध गराउनु पर्ने र संस्थाका गतिविधिहरूमा प्रत्यक्ष रूपमा सदस्यले थाहा पाउनु पर्ने कुराहरू एकदमै सदस्य केन्द्रित भएर हामी काम गर्यौँ भने पक्कै पनि भोलिका दिनमा संस्था जोखिममा पर्नबाट मुक्त हुन सक्छ भन्ने कुराहरू बुझाउनको लागि हामी सदस्य अनेक कार्यक्रमहरू गरौँ भन्ने निवेदन पनि गर्न चाहन्छु मैले रोजी म्यामसँग पनि भनेको छु अब हामी भरतपुर महानगरपालिका प्रत्येक वार्डका वडा अध्यक्ष ज्यूहरू र त्यो वार्डमा रहेका सहकारीको उन्नयनको लागि एउटा वित्तीय सुशासनको लागि र भोलि जोखिममा परे भने आउने त नियमनकारी निकायमा नै हो छात्र सङ्घहरूमा नै हो गुहार गर्ने त्यसैले त्यस्तो हुन नदिनको लागि हामीले पहिले नै संस्था संस्थामा पुगौँ र अनुगमन निरीक्षण गरौँ एउटा त्यसलाई सुधारात्मक तरिकाले अगाडि बढाउने पद्धतिहरू अपनाऊ कतिपय सहकारी संस्थाहरूमा हामी अनुगमन निरीक्षणमा गएका छौँ प्रत्येक ठाउँमा जाँदाखेरि चाहिँ धेरै संस्थाले एउटा सहकारीको नियमअनुसार नचलेका सहकारीका मूल्य मान्यता र सिद्धान्तलाई विपरीत कामहरू गरिरहेका एउटा देखावटी सञ्चालकहरूले बैठक बस्ने यतिसम्म कि साना साना गाउँका सहकारी संस्थाहरूलाई थाहै छैन यतिसम्म हामीले देखियो अब उहाँ उपस्थिति गराउनुहुन्छ उपस्थिति गर्नुहुन्छ तर प्रस्ताव पुरा पनि गर्नुहुन्न र लगानी गर्नुहुन्छ त्यसलाई एकदमै कुनै पनि औपचारिक त्यो पुरा नै भएको छैन प्रक्रिया पुगेकै छैन भने त्यस्तो किसिमका कमी कमजोरीहरू भएको पनि देखेका छौँ त्यसैले त्यस्तोबाट रोक्नको लागि अब हामी सबै निमनकारी निकाय र वार्ड वार्ड वडा अध्यक्ष ज्यूको सहयोगमा हामी प्रत्येक संस्थामा पुग्यौँ भने साँच्चै हामीले सुशासन कायम गराउन सक्छौँ र सदस्यहरूको जुन पैसाहरू छ त्यसलाई सही दिशामा हामी अगाडि बढाउन सक्छौँ र सदस्य मैत्री हामी कारोबार गर्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु र यहाँ अहिले बोलिरहन भन्दा पनि हामी काम गरेर अगाडि बढ्ने मैले वाचा पनि गरेको छु त्यसैले अब हामी यो भदौको अन्तिम अन्तिमदेखि असोज लाग्ने बित्तिकै अनुगमन निरीक्षणको लागि हामीले प्रदेश विभागसँग पनि कुरा गरेका छौँ महानगरसँग पनि कुराको हरितालिका तिजको अवसरमा यहाँहरू सम्पूर्णमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु र मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद जय सहकारी नमस्कार हुन त हामी भन्छौँ सहकारी एउटा छुट्टै स्वायत्त संस्था हो है यहाँहरूकै स्वायत्त संस्था हो सहकारी र पनि स्वायत्तता छ भन्दैमा यहाँहरूले ऐन नियम निर्देशनहरूको चाहिँ प्रवाह नगरिकन अगाडि बढ्नुभयो भने भोलि त्यो दिन नआउला भन्न सकिनँ त्यसैले भरतपुर महानगरपालिकाले सहकारी ऐन बनाएको छ प्रदेश ऐनहरू छ सहकारी ऐन केन्द्रीय स्तरबाट आएका सहकारी ऐन नियमावलीहरू छन् विभिन्न बेलामा आएका दिग्दर्शनहरू छन् यी कुराहरूको लागि चाहिँ तपाईँहरूले त्यो परिधिभित्र रहनुभयो भनेदेखि पक्कै पनि त्यो समस्याहरू आउँदैन थियो जस्तो अघि नै भन्नुभयो दिजुले भनिसक्नुभयो तरलताका कुराहरू आयो होइन त
तरलतालाई मध्यनजर राख्नु पर्यो अहिलेको स्थितिमा अलिकति समस्या देखेको कारण त्यो पनि हो के जस्तो एउटा सहकारी डुब्यो भाग्यो भने सबै सहकारीमा त्यही प्रब्लम होला भनेर मान्छेहरू भट्टाभट चाहिँ तपाईको चाहिँ बचत उठाउन आउने भएको कारणले गर्दा सीधा बाटोमा हिँदा सही बाटोमा हिँडेका सहकारीहरूमा पनि त्यो प्रब्लम देखिएको आवाज हामीले पाएका छौँ किनभने सबैले एकैचोटि तपाईँ हामी सबैले एकैचोटि चाहिँ बचत फिर्ता गर्न आइदियो भन्दा कहाँबाट दिने त भएको बचत त ऋण लगानी गरेको हुन्छ भाका दिएको हुन्छ होइन त्यसले गर्दाखेरि हामीले त्यस्तो त्राहिद्राही हुनुपर्ने स्थिति छैन अघि नै पूर्व वक्ताले भनिसक्नुभयो सहकारीमा कस्तो सहकारीमा हामी जोडिएका छौँ त त्यो सहकारीका सञ्चालकहरू कस्ता छन् त्यो सहकारीका सञ्चालकहरूको अवस्था कस्तो छ भन्ने कुरा यावत कुरा बुझेर मात्रै सहकारीमा लाग्नुपर्ने हुन्छ मैले देखेअनुसार मैले यहाँ आउनुभन्दा अगाडि पनि हाम्रो चाहिँ एउटा विवरण छ कोपमिस भन्ने विवरण छ त्यसबाट चाहिँ हेर्दाखेरि पुल्चोक सहकारी पुल्चोक सहकारी चाहिँ नियमगत रूपमा अगाडि बढेको मैले पाएँ त्यसको लागि चाहिँ यहाँलाई चाहिँ हार्दिक बधाई पनि छ र एउटा समष्टिगत विवरण फारम भन्छन् वार्षिक रूपमा त्यो भर्नु परेमा सायद यहाँको चाहिँ यो साधारण सभाको कारणले गर्दाखेरि त्यो भर्न अलिकति विलम्ब भएको होला नियमित रूपमा आउँदै गरेको अलिकति रोकावट देख्छु त्यो चाहिँ नहोस् महिनावारी रूपमा महिनै पछि यहाँहरूले गर्ने क्रियाकलापहरू त्यो हाम्रो फर्मेटमा कोपमिसमा चाहिँ भरिदिनु भयो अनि यहाँहरूले त्यस्तै गरेर समष्टिगत विवरण फारम वार्षिक रूपमा भरिदिनु भयो यहाँहरूले आफ्नो संस्थाको अडिट मान्यता प्राप्त संस्थामा आबद्ध भएका मान्यता प्राप्त संस्थामा आबद्ध भएका तपाईँको चाहिँ उसबाट के भन्छ अगाडि बढ्नको लागि यहाँले जम्मर्को गर्नुभयो थोरै अवधिमा यो जम्मा चाहिँ तपाईँले अघि भने 32 जनाको सदस्यबाट सुरु भएर आज 900 जना पुगिसक्नु भएछ यसको लागि पनि धेरै धेरै बधाई छ आगामी फर्को यहाँहरूको चाहिँ सहज होस् सफल होस् र बचत गर्ने कुरा मात्रै ठुलो कुरा होइन सामाजिक एक्टिभिटीका कुराहरू आउँछन् अघि नै एकजना सरले हाम्रो अगाडिको अभियन्ता सरले भनिसक्नुभयो पूर्व सञ्चालक इन्द्रराज पौडेलजीले है स्वास्थ्यका टिप्सहरू यहाँलाई धेरै दिइसकेँ मैले त यहाँहरूको ध्यान एकत्रित गर्नै सकिनँ म पनि धेरै कुरा यहाँबाट सिक्दैछु होइन उहाँबाट मैले धेरै लाभहरू उठाएको महसुस गरेँ स्वास्थ्यका टिप्सहरू धेरै भन्नुभयो उहाँहरूले मैले भन्न खोजेको कुरा के भने सहकारीले बचत मात्रै सङ्कलन गरेर भट्टाबाट ऋण लगानी गरी नाफा कमानी मात्रै नभइकन सहकारीले सामाजिक कामहरू पनि गर्नुपर्ने हुन्छ सांस्कृतिक अभियानका कामहरू पनि गर्नुपर्ने हुन्छ स्वास्थ्य सम्बन्धी कामहरू पनि गर्नुपर्ने हुन्छ त्यसै त यो संस्था महिलाहरूबाट योग शिविर पनि राखेर यहाँहरूको स्वास्थ्य लाई चाहिँ मध्यनजर गर्दै सम्पूर्ण आबद्ध भएका चाहिँ महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई स्वास्थ्य सम्बन्धी सुधारको लागि पनि एउटा चाहिँ त्यो शिविर पनि राख्नुपर्ने पनि देखिन्छ जस्तो लाग्यो मलाई होइन त्यो राम्रै होला जस्तो लाग्यो अब इत्यादि कामको लागि जे जति मेरो ठाउँमा बसेर जे जति बजेटको विनियोजन भएको छ हुन त मेरो आफ्नो एउटा निर्णयले मात्रै मैले काम गर्न सक्ने होइन मभन्दा माथि पनि महाशाखा छ महाशाखा प्रमुखकै आदेशमा रहेर महाशाखा प्रमुखसँगै समन्वय गरेर यहाँहरूसँगै र जिल्ला स्थित हाम्रा चाहिँ अन्य सहकारीको अभियानमा जोडिनुभएका सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको सल्लाहहरूलाई हस्त धन्यवाद यसको परिकल्पनाकार सार्वजनिक अभियन्ता आदरणीय मीना खरेलज्यू सम्पूर्णमा हार्दिक नमस्कार ए बोल्नुपर्ने कुरा त केही पनि देखिनँ मैले तैपनि अब वडा अध्यक्षको नाताले मैले के कुराहरू यहाँ समक्ष राख्नै पर्छ सर्वप्रथम त यो साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु र यहाँहरूले मलाई प्रमुख अतिथि रूपमा आमन्त्रण गरेर मलाई मेरो एउटा सहभागिता जनाइदिनु भएको छ त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अहिले अध्यक्षज्यूले मेनका चापाकाज्यूले यो संस्थाको लागि एउटा जग्गाको कुरा राख्नुभएको छ यो जग्गाको लागि चाहिँ पहिला पनि एकचोटि यो 10 साधारण सभा पनि प्रस्तुत भएको छ जस्तो लाग्छ मलाई लाग्छ यो यहाँलाई मैले केही कुराहरू यस विषयसँग जोडेर केही कुराहरू राख्न चाहन्छु फेरि अलिक विषयवस्तु लानु हुनसक्छ छोटो राख्न चाहन्छु अहिले
नारी नदी किनारमा रहेका सामाजिक संस्थाहरू धार्मिक संस्थाहरूले प्रयोजन गरेका जग्गा जमिनहरू र त्यो संस्थाहरूले आफूले प्रयोग गरेका जमिन बाहेक आफूलाई धेरै भएको जग्गाहरू लिस्टमा दिएको कुराहरू अहिले चर्चाको विषयमा छ र त्यो सङ्घ संस्थाहरूले आफूले प्रयोग गरेका जग्गा जमिनहरू आफूलाई कति चाहिने हो र कति भाडामा दिएको छ भन्ने कुराको सूक्ष्म रूपमा अध्ययन हामीले ओडालेर महानगरको तर्फबाट त्यो समितिको संयोजक भन्नाले मैले अहिले गरिरहेको छु र अहिले तपाईँ हामीलाई सबैले थाहा छ कि अहिले मापदण्ड विपरीतका संरचनाहरू त्यसपछि उद्देश्य अनुरूप नचलेका सङ्घ संस्थाहरू र सडक अतिक्रमण गरेर बनाइएका घर संरचनाहरूको महानगरपालिकाभित्रकै त्यो समितिको संयोजक भएको नाताले मैले यहाँलाई स्पष्ट रूपमा भन्नैपर्छ कि हामीले अहिले लगत्तै हामी अब एकदम छिटोभन्दा छिटो एक महिनाभित्रमा ठुलो एउटा उथलपुथल हुँदैछ नारायण नदी किनार साइडमा कि तिन चारवटा संस्थाहरूले लिजमा दिएर आफूले प्रयोग गरेको जमिन आफ्नो भोगातिरमा रहेको जमिन अरूलाई चलन चल्तीमा अरूलाई प्रयोग गर्न दिएर भाडा लगाइएको छ त्यो कानुन त विपरीत छ भनेर महानगरको ठम्या पनि छ र त्यो अनुसार महानगरपालिका र वडा सँगसँगै त्यो अभियानमा लागिपरेको छ र हामीले छिटै नै एक डेढ महिनाभित्रमा हामी त्यसको एउटा त्यसलाई कानुन त कानुनको हिसाबले हामीले व्यवस्थापन गर्नतिर लागिरहेका छौँ त्यसको लागि जानकारी गराए र यो मैले किन भन्न खोजिरहेको छु भन्दाखेरि अहिले पुल्चोक बचत तथा ऋण सहकारी संस्थाको अफिस हामीलाई चाहियो हामीलाई पनि जग्गा चाहियो भन्ने कुरो यहाँले राख्नुभएको छ त्यसको लागि म मेरो तर्फबाट सक्दो प्रयास पनि गर्छु तर हामीलाई जुन सङ्घ संस्थाहरूले अहिले भवनहरू उहाँले प्रयोग गर्नुभएको छ त्यो उहाँहरूलाई चाहिने भन्दा बढीको कोठाहरू अथवा बिल्डिङहरू तलाहरू जस्तो तिन फ्ल्याटको छ भने अथवा दुई फ्ल्याटको छ भने एक फ्ल्याटमा उहाँहरूलाई व्यवस्थापन गर्न नहुने कि अथवा उहाँहरूलाई कति चाहिने हो आवश्यकता अनुसार त्यसको यकिन गरेर त्योभन्दा बढी भएको चाहिँ भौतिक संरचनाहरू कसरी प्रयोग गर्ने भनेर हाम्रो छलफल हुन्छ त्यो छलफलको क्रममा हामीले पुल्चोक तथा बचत ऋण सहकारी संस्थालाई पनि चाहिन्छ भन्ने कुरामा टेबल ठडाउनको लागि म तयार हुनेछु भन्ने जानकारी गराउन चाहन्छु र अहिले आदरणीय विद्या कोइरालाजीले पनि राखिसक्नुभएको छ धेरै कुराहरू र अनुगमनको कुरा पनि आएको छ अब यो मलाई यो सहकारीको विषयमा धेरै ज्ञान नभएको विषय पनि हो तर त्यो ज्ञान नभएको विषय भए तापनि हामीले बेला बेलामा वडाको तर्फबाट सहकारी संस्थाको अनुगमन गर्छ भन्ने कुराको हेका मलाई यहाँ र झन् धेरै भएको छ त्यसैले गर्दा मलाई लाग्छ अहिले पुल्चोक बचत तथा ऋण सहकारी संस्थामा आर्थिक विचलन र आर्थिक पारदर्शिताको बारेमा केही भन्नु छैन किनभने यसको तथ्याङ्कले धेरै कुरा बताइसकेको छ कि आर्थिक पारदर्शिता र यसको उन्नति प्रगतिको बारेमा यहाँले सुनि पनि सक्नुभएको छ त्यसैले अन्य सहकारी संस्थामा अहिले जस्तो अहिले समुदायमा आधारित जुन हाम्रो पुल्चोक बचत तथा ऋण सहकारी संस्था छ अहिले धेरै जस्तो सहकारी संस्थाहरू विचरण कुनमा आएको छ भन्दाखेरि जुन पारिवारिक तौरले चलिरहेको छ दुई चारजना मान्छेहरू मिलेर मात्र सहकारी संस्था चलाएको छ त्योसँग वास्तवमा हामी सावधान हुन जरुरी छ र त्यसको पहिचान गर्न जरुरी छ अहिले धेरै जस्तो चाहिँ काठमाडौँबाट भगिएका काठमाडौँबाट भागेर आएका काठमाडौँमा राम्रोसँग चलाउन नसकेर आएका धेरै सङ्घ संस्थाहरू यहाँ दर्ता हुने क्रम थियो त्यो अहिले रोकिएको छ तर त्यसलाई हामीले पहिचान गरेर त्यसलाई हामीले कानुनी कडघरामा ल्याउन जरुरी छ त्यसको लागि हामी लागिपर्छौँ र सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले यस्तो सङ्घ संस्थामा पैसा राख्दाखेरि अत्यन्त सावधानीपूर्वक हामीले विचार गर्नुपर्छ किन भन्दाखेरि अघि सहकारी विज्ञ आदरणीय इन्द्रराज जोशीज्यूले पनि जोशी इन्द्रराज ज्योति पौडेल सरले पनि धेरै कुरा राखिसक्नु भएको छ समुदायमा आधारित नभएको बचत तथा ऋण सहकारी संस्था छ भने अप्ठ्यारो पार्छ तर अब
गरिमामय सभामा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुभएका भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री केशव महर्जन ज्यू भरतपुर महानगरपालिका सहकारी शाखाका अधिकृत श्री रोजी केसी ज्यू चितवन जिल्ला पचहत्तर तथा ऋण सहकारी संघका अध्यक्ष तथा नेप्सकुनका सञ्चालक श्री विद्या कोइराला ज्यू नेप्सकुनका पूर्व सञ्चालक सहकारी विज्ञ श्री इन्द्रराज ज्योति पौडेल ज्यू संस्थाका संस्थापक अध्यक्ष श्री उषा खरेल सुवेदी ज्यू संस्थाका पूर्व अध्यक्ष श्री आरती पन्त ज्यू संस्थाका पूर्व अध्यक्ष श्री सावित्री पौडेल ज्यू संस्थाका सल्लाहकार श्री मीना खरेल ज्यू संस्थाका सल्लाहकार श्री हेमराज पौडेल ज्यू संस्थाका सल्लाहकार श्री तारामित्र पौडेल ज्यू पण्डित ज्यू हाम्रा शुभचिन्तक तथा पूर्व सल्लाहकार श्री हरिप्रसाद पौडेल ज्यू संस्थाका सञ्चालक समिति तथा लेखा समितिका पदाधिकारी ज्यूहरू उपसमितिका सदस्य ज्यूहरू उपस्थित सम्पूर्ण शेयर सदस्य ज्यूहरू पत्रकार तथा सञ्चारकर्मी ज्यूहरू सम्पूर्णमा फुलचोक साकोसको अध्यक्षको तर्फबाट सहकारी अभिवादन टक्राउँदछु विक्रम सम्वत 2070 साल जेठ 21 गते यसै क्षेत्रका 32 जना महिला दिदीबहिनीहरूको संयुक्त प्रयासबाट सहकारी डिभिजन कार्यालय भरतपुरमा विधिवत दर्ता भई कारोबार सञ्चालन गर्दै आएको यस साकोसले 904 जना सेयर सदस्य सहित आज 11 औं वार्षिक साधारण सभा मनाउन पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेका छौँ विगत केही समयदेखि कोरोना भाइरस तथा आर्थिक सङ्कटका कारण देशको अर्थतन्त्र नै तहस नहस भइरहेको परिप्रेक्ष्यमा वित्तीय संस्थाहरूमा पनि चरम नकारात्मक असर परिरहेको यथार्थ नकार्न सकिँदैन तथापि हाम्रो यस संस्थाले आफ्ना सदस्यहरूलाई निरन्तर सम्पर्कमा राखी प्रत्यक्ष भेटघाट गरी समस्याको सहजीकरणका लागि निरन्तर काउन्सिलिङ व्यावसायिक उन्नयनका लागि विषम परिस्थितिमा पनि सहज कर्जा प्रवाह बचतको लागि उत्प्रेरित गर्ने जस्ता कार्यलाई निरन्तरता दिइरहेको कुरा अवगत गराउन चाहन्छु आदरणीय शेयर सदस्य ज्यूहरू चालु आर्थिक वर्षमा प्रविधि मैत्री व्यावसायिक सदस्य सहितको उत्कृष्ट संस्था भन्ने मूल आदर्शका साथ आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ हाल सालै सुचारी गरिएको मोबाइल ब्याङ्किङ सेवा कार्यालयमा आवश्यक विद्युतीय सामग्रीहरू बिमा सहित भल्ट जस्ता कार्यहरू सम्पन्न भइसकेको कुरा यस सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु साथै चालु आर्थिक वर्षको कार्ययोजनामा सदस्य तथा समुदाय लक्षित कार्यक्रमहरू जस्तै वित्तीय साक्षरता कार्यक्रम सिपमूलक तालिमहरू रक्तदान कार्यक्रम जस्ता कार्यक्रमहरू समावेश गरेका छौँ विभिन्न तालिमहरू गोष्ठीहरू विस्तारित बैठक अध्ययन अवलोकन भ्रमण पनि राखेका छौँ चार वर्षीय व्यावसायिक योजना तथा 13 वटा नीतिका साथ यस फुलचोक साकोस अगाडि बढिरहेको कुरा पनि म अवगत गराउन चाहन्छु हाल सहकारीमा देखा परेका र सुन्न आएका विभिन्न विकृतिहरूभन्दा अत्यन्तै पृथक तरिकाले सञ्चालन भइरहेको हाम्रो यस फुलचोक साकोस इमान्दार सेयर सदस्यज्यूहरू कर्मठ कर्मचारीवर्ग सचेत सञ्चालकहरू तथा नियमनकारी सङ्घ संस्थाको निरन्तर अनुगमन तथा मार्ग निर्देशनका कारण संस्थाबाट चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घमा प्रतिनिधित्व गर्न समेत सफल भएका छौँ हाल सहकारी संस्थाहरूमा देखिएको ऋण असुलीको समस्यालाई वडा तथा महानगरपालिकाबाट पनि समन्वयकारी भूमिका प्राप्त हुनेछ भन्ने कुरामा हामी आशावादी रहेका छौँ र अघि प्रमुख अतिथिज्यूले भन्नुभएको जुन ऋणको इन्सुरेन्सको कुरा राख्नुभएको थियो त्यो कुरामा पनि हामी निरन्तर हामी लागिरहेका छौँ र कसरी सहज हुन्छ यहाँहरूकै सल्लाह सुझाव र पृष्ठपोषणका आधारमा
मा हामी अगाडि बढ्ने कुरा पनि म यहाँहरुलाई अवगत गराउन चाहन्छु आजको यस कार्यक्रमलाई गरिमामय बनाउनको लागि सहभागी हुनुभएका प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यूहरू तथा उपस्थित सम्पूर्णलाई उच्च सम्मानका साथ आभार प्रकट गर्दछु र अन्त्यमा संस्थाको गरिमालाई उच्च बनाउनमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनु हुने शिर सदस्य ज्यूहरू लगायत सम्पूर्ण शुभचिन्तक महानुभावहरूलाई सधैं यस्तै साथ सहयोग सुझाव र पृष्ठपोषणको अपेक्षा गर्दै सम्पूर्ण सदस्यहरूको आर्थिक उन्नयनको कामनाका साथै हार्दिक सम्मान धन्यवाद एवं आभार प्रकट गर्दै उद्घाटन सत्रको समापन र एकछिनपछि पूर्ण बन्द सत्रमा भेट्ने वाचा गर्दै यो कार्यक्रमलाई यहाँ स्थगन गरिएको कुरा म जानकारी गराउँदछु हस्त धन्यवाद जय सहकारी जय पुरा